वेलकम टु माई च्यानल होइन सबैजनालाई। अनि आज चाहिँ एउटा एकदमै लाइक ब्याड न्युज भन्न चाहन्छु, किन भन्दाखेरि हाम्रो मोटोमेनिक प्रभात जुन छ, हजुरले चिन्नु हुन्छ होला उहाँलाई होइन। अनि मोटोमेनिक प्रभात चाहिँ अहिले बेनीको जेलमा हुनुहुन्छ होइन। अनि खासमा चाहिँ के कारणले जानुभयो त नि होइन, त्यो कुरा चाहिँ हजुरहरूलाई बुझ्न जरुरी छ भनेर यो भिडियो चाहिँ मैले बनाएको होइन। अनि एउटा भिडियो मैले देखेको थिएँ लाइक हामीले भर्खरै यो अन्तर्जातीय प्रेम सम्बन्धको बारेमा बागलुङको 23 वर्षीय प्रभात बस्याल र अर्को महिला प्रीति घिमिरे 22 वर्षको बिचको जुन प्रेम सम्बन्ध थियो त्यसका कारण उनीहरू 2 वर्षमा प्रेम सम्बन्धमा बसे। त्यसपछि उनीहरू आफ्नो परिवारलाई कन्भिन्स गरेर हामी भागी बिहे गरौँ भनेर मन्जुरीका साथ उनीहरू इन्डिया गए र बिचमा घर परिवारले हामी स्वीकार्छौँ, समाजले स्वीकार्छ, छिटै फर्किनु भन्ने कारण उनीहरू घरमा आए र त्यो कारण उसलाई चाहिँ केटी पक्षको आफन्तहरूले जातकै कारणले प्रेसराइज गरेर केटीलाई चाहिँ झुट्टा केटाप्रति चाहिँ झुट्टा मुद्दा किडन्याप र तपाईँको रेप केस दर्ता गरी आज बेनी प्रहरी चौकीमा चाहिँ त्यो केटालाई चाहिँ त्यो युवालाई हिरासतमा राखिएको छ। त्यो घटनाप्रति खेद प्रकट गर्दै तत्काल त्यो युवा सत्य तथ्य घटना चाहिँ छानबिन गरी त्यो युवालाई चाहिँ रिहाई गर्नको लागि म गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु, विशेष गरी सम्माननीय सभामुख महोदय। अब उहाँहरू चाहिँ अब रिलेसनमा बसेको 2 इयर्स भइरहेछ यताउता भन्ने कुरा चाहिँ सुने मैले पनि होइन। अनि उता केटी तर्फको फ्यामिलीले चाहिँ अब होइन मिलौँ यताउता भनेर चाहिँ बोलाउनु भइरहेछ है। अनि अहिलेको जमानामा आएर पनि अब सबैजना मान्छेले भन्छ नि त, सबै त्यो जातवादको कुरा गर्ने होइन, सबै जातहरू भनेको एउटै हो, सबै हामी मान्छे हो भनेर भन्छ नि जति पनि मान्छेले होइन। अब लाइक त्यो कुरा आफूले फेस गर्दा चाहिँ नहुँदो रहेछ कि त्यो कुरा चाहिँ भन्नु मैले बुझेँ होइन। अनि त्यही हो लाइक हाम्रो चाहिँ अब प्रभातलाई जस्टिस दिलाउनु पर्छ, अनि त्यही कारणले पनि यो भिडियो बनाएको हो। मलाई चाहिँ एकदमै दुःख लाग्यो मलाई होइन यो सुन्दाखेरि। अब अस्ति भर्खर स्याटरडे सँगै राइड भएको हामी होइन, अहिले ऊ चाहिँ बेनीको जेलमा छ भन्ने कुरा सुने मैले है, जेलमा छ भने सुने अनि एकदमै दुःख लाग्यो भनौँ न। अब धेरै मान्छेले भन्छ सबै मान्छे इक्वेल हो होइन, लाइक कुनै जातवाद हुँदैन, सानो ठुलो हुँदैन भनेर भन्छ नि त अहिले पनि, तर त्यो हुने रहेछ भन्ने कुरा चाहिँ बुझेँ। अब केटी ठुलो जातको प्रभाव सानो जातको भएर त्यो म्याटर गर्दैन कि। अब माया गर्न त अब लभ गर्न त लाइक एउटा क्राइम होइन नि त होइन, उनीहरूको त झन् उमेर पुगिसकेको छ होइन, उमेर पुगेकोलाई त्यस्तो गर्न त मिल्दैन नि त। अब मन मिलेसित होइन, अब जेसुकै भयो नि मन मिलेसित हुन्छ नि त, त्यो कारणले चाहिँ यो भिडियो बनाएको छु मैले है। अनि एकदमै दुःख लाग्यो भनौँ न, त्यो तपाईँहरूले पनि सक्दो सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला हाम्रो प्रभातलाई। अनि अरू त केही भन्दा छैन, जे हजुरहरूलाई पनि एउटा यो इन्फर्मेसन भनौँ न, त्यति नै हो। अब यो एकदमै छोटो भिडियो होला होइन। अब प्रभात अब अस्ति भर्खर अब हामीसँग राइड गएको भनिसकेँ मैले, जस्ट राइडमा नि मजा आयो, तर अहिले चाहिँ ऊ बेनीको जेलमा छ भनेको चाहिँ सुनेको थिएँ, दुःख लाग्यो भनौँ न। अनि अब हामीले त गाइन्छ नि त सय थुङ्गा फुलका हामी भनेर है, त्यो चाहिँ नरहेछ भन्नाले वास्तविकता त छुट्टै छ नि त भन्ने मान्छेले त भन्छ नि त, हामी एउटै हो, जातपात केही हुँदैन भन्छ नि त, तर त्यस्तो चाहिँ अहिले लाइक रियालिटी चाहिँ त्यस्तो नरहेछ भन्ने कुरा चाहिँ बुझेँ। जस हजुरले पनि सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला भिडियोहरू, अनि जसरी पनि जस्टिस दिलाउन छ है हामीले प्रभातलाई, किन भन्दाखेरि ऊ पनि एउटा युट्युबर, म पनि एउटा युट्युबर भएको नाताले चाहिँ मैले यो भिडियो बनाउँदैछु होइन। जस सपोर्ट गर्नुपर्छ, सेयर गरिदिनु होला, सपोर्ट चाहिँ गर्नुपर्छ है साथीहरू, सबैजनाले सपोर्ट गर्नुपर्छ। अनि त्यही नै हो, अब सेयर गरिदिनु यो भिडियो होइन, अब माथिसम्म पुगोस् यो भिडियो भन्न चाहन्छु है। अब माथिसम्म पुग्छ कि पुग्दैन मलाई पनि थाहा छैन, तर चाहिँ हजुरहरूको आवाज चाहिँ माथिसम्म पुग्नुपर्छ होइन। यो भिडियो नपुगे पनि हजुरहरूको आवाज जुन आवाज छ होइन, त्यो आवाज माथिसम्म पुग्नुपर्छ होइन। अनि प्रभातलाई चाहिँ हामीले जस्टिस दिलाउन सक्नुपर्छ, त्यही नै हो।
अरू त केही भन्न छैन मलाई है, एकदमै दुःख लाग्यो। जे होस् नेपालमा त्यसै छ, अब नेपालको कानुन दैवले जानु भने यस्तै हो होइन, अरू त के भन्न छैन त्यही हो। यति भन्दै चाहिँ अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। लाइक सेयर गरिदिनु होला, अनि सक्दो चाहिँ आफूले हुन्छ नि त प्रभातलाई अब जसरी पनि जस्टिस दिलाउन छ कि हामीले होइन, युट्युबर युट्युबर नाताले पनि जस्टिस दिलाउन छ। प्रभात चाहिँ एकदमै राम्रो मान्छे हो होइन, अब लभ गर्न क्राइम होइन नि त, भने नि मैले लभ गर्न क्राइम होइन होइन, लभ त जोसँग नि गरिन्छ नि होइन। अब ऊ दुइटा अब लाइक बिहा गरे पनि जे गरे पनि दुइटाको मन मिलेपछि त इट्स ओके नि त, त्यही भन्न चाहन्छु है त।